कार्यक्रम समय सन्दर्भमा यहाँहरुलाई स्वागत छ। आजको अंकमा पनि म दण्ड गुरुङ कार्यक्रमका साथ उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिन, 106 दिनदेखि मधेस आन्दोलन भइरहेको छ र खास गरेर मधेसको पहिचानका लागि, स्वाभिमानका लागि भनिएको आन्दोलनले सँगसँगै भएको नाकाबन्दीले वास्तवमा जनजीवन अहिले जर्जर बनेको छ। अहिले जनताको घरमा चुलो बल्न छाडेको छ, यातायातको साधनहरू सामान्यत ठप्प हुने परिस्थिति बनेको छ र आन्दोलनको नाममा भइरहेको जनताको अधिकार कटौती पनि भएको छ भनेर अहिले व्यापक जनगुनासो पनि आउन थालेको छ। र यो सन्दर्भमा अहिले मधेसको आन्दोलनलाई आदिवासी जनजाति, मुस्लिम, अल्पसंख्यक लगायतका समुदायले पनि समर्थन गर्दै पनि आएको छ। हामीले आजको सन्दर्भमा यिनै विषयमा कुराकानी गर्नका लागि आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका प्रवक्ता प्राध्यापक डाक्टर ओम गुरुङलाई मैले स्टुडियोमा निम्त्याएको छु। खास गरेर आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले यसअघि नै मधेस आन्दोलनलाई समर्थन जनाउँदै विज्ञप्ति पनि जारी गरिसकेको छ र आन्दोलनप्रति उहाँहरूको समर्थन किन हो र आदिवासी जनजातिको आन्दोलन अब कुन ढङ्गले अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानीको लागि म डाक्टर साहबलाई यहाँ स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदम आराम छ। अहिले तपाईँहरूले मधेसमा 106 दिन भयो आज आन्दोलन भएको, त्यसमा तपाईँहरूको समर्थन जनाउनु भएको छ, किन हो भन्नुहोस् त? पहिलो कुरो त अब मधेसी समुदाय, आदिवासी जनजाति, दलित, मुस्लिम, खसहरू र अन्य सबै चाहिँ तपाईँको उपेक्षित उत्पीडित वर्ग समुदाय भनेको यहाँको राज्य सत्ताबाट ऐतिहासिक कालदेखि नै उत्पीडनमा, दमनमा, विभेदमा परिआएका हुन्, शोषणमा परिआएका हुन्। त्यसैले यस्ता खालका उत्पीडित वर्ग समुदायहरू क्षेत्र लिङ्गको एउटा समान अधिकार, समान चाहिने पहिचान र उनीहरूको एउटा अस्तित्वको लागि पनि हामी सबैले संयुक्त रूपमा आन्दोलन गर्नुपर्ने हुन्छ, पहल गर्नुपर्ने हुन्छ, एकअर्काप्रति ऐक्यबद्धता जनाउनु पर्ने हुन्छ। किनभनेदेखि एक्लै एक्लै आन्दोलन गरेर यहाँका शासकहरूले टेर्दैनन्, यहाँका चाहिँ तपाईँको शासकहरूले उनीहरूको अधिकारहरू, उनीहरूको मागहरू पुरा गर्दैनन्। त्यसैले एउटा संयुक्त रूपमा हामी सबै चाहिँ विभेदमा परेका, हाम्रा उस्तै मुद्दा, हाम्रा उस्तै समस्या भएका समुदायहरू एक हुनुपर्छ, हाम्रो एउटा चाहिँ तपाईँको शक्ति निर्माण गर्नुपर्छ र संयुक्त रूपमा नै एउटा सशक्त दबाब सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ तपाईँको मधेसी आन्दोलनलाई, थारू आन्दोलनलाई हामीले चाहिँ एउटा ऐक्यबद्धता जनाएका मात्र छैनौँ। त्यसमा हामी सकेसम्म हामीले सक्दो समर्थन गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ, सहभागिता जनाउनुपर्छ भन्दै आएका छौँ। त्यसैले हामी उत्पीडनमा परेका, हामी जस्तै अन्य वर्ग समुदायको, क्षेत्र लिङ्गको समस्या र त्यसको समाधानको लागि पनि हामीले संयुक्त रूपमा पहल गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले चाहिँ मधेसी आन्दोलनप्रति हाम्रो समर्थन र सहयोग अथवा सहभागिता जनाएका हौँ। हेर्नुहोस् त, मधेस आन्दोलनले खास गरेर यो 3 महिना बितिसक्यो र 3 महिना बित्दाखेरि साँच्चै नै आन्दोलनको एउटा अधिकारको लागि भएको आन्दोलनले खास गरी धेरै जनताको अधिकार पनि कटौती गरेको छ। सामान्यत एउटा बाँच्न पाउने अधिकारबाट पनि विमुख हुँदैछ नि, यसतर्फ तपाईँहरूको ध्यान गएको छ कि छैन भन्नुहोस् त? होइन, निश्चित रूपमा अब कुनै पनि आन्दोलन हुँदाखेरि त्यो आन्दोलनले त्यसको प्रभाव त अरूलाई पनि पर्छ। अब जीवनहरू जुन कष्टकर बन्छन्, समस्याहरू हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो आन्दोलनले सहजै तरिकाले सबैलाई चाहिँ सुविधा हुने किसिमले त्यो आन्दोलन हुन पनि सक्दैन। त्यस कारणले अब स्वभावमा केही चाहिँ कठिनहरू चाहिँ कठिनाइहरू चाहिँ उत्पन्न भएको छन्, सिर्जना भएको छन्, जनताहरूले अलिकति चाहिँ दुःख पनि पाइराखेका छन्। तर यसको मतलब हामीले चाहिँ तपाईँको त्यो दुःख दिने नीतिले नै आन्दोलन गर्नुपर्छ भन्ने होइन। त्यसको लागि त अब राज्य छ, राज्य सरकार छ, यहाँका चाहिँ राजनीतिक दलहरू छन्, जनताको उनीहरूको हक अधिकार सुनिश्चित गर्ने, उनीहरूको शान्ति सुरक्षा गर्ने, उनीहरूलाई चाहिँ तपाईँको आधारभूत आवश्यकताहरू पुरा गर्ने त सरकारको दायित्व हो, राज्यको दायित्व हो। अब राज्यले आँखा चिम्लेर अब मधेसीहरूले उठाएका चाहिँ मुद्दाहरू, मधेसीले चाहिँ उठाएका मागहरू, आदिवासी जनजातिले उठाएका, थारूले उठाएका, दलितले, अरू पनि चाहिँ तपाईँको उत्पीडित उपेक्षित वर्ग समुदायले उठाएको मुद्दा र उनीहरूको मागप्रति व्यवस्था गरेर आँखा चिम्लेर बसेपछि त आन्दोलनकारीहरूले त अब जतिसुकै कष्टकर चाहिँ जीवन भए पनि आफ्नो आन्दोलनलाई त्यसै चाहिँ स्थगन गर्ने, त्यसै चाहिँ छोडिदिने कुरो त आउँदैन। त्यसले गर्दाखेरि अब उनीहरूले दुःख दिए भन्नुभन्दा पनि राज्य किन संवेदनशील हुँदैन? राज्य सत्ता त्यो आन्दोलनप्रति, त्यो आन्दोलनको समस्या समाधान गर्नप्रति चासो किन देखाउँदैन? किन इमान्दार बन्दैन? त्यो चाहिँ जवाबदेही किन हुँदैन? त्यो कुरोसँग सम्बन्धित हुन्छ। त्यसैले
मैले त के भन्छु भन्दाखेरि आदिवासी जनजातिको दृष्टिकोणले जो चाहिँ तपाईँको मधेसमा आन्दोलन उठिरहेछ, मधेसीहरूले जो मागहरू उठाइरहेछन्, अब जनताले दुःख पाइरहेछन्, यदि जनताको दुःख पाइरहेछन् भन्ने खालको अनुभूति त्यस खाप्रति चाहिँ सरकार राज्य संवेदनशील छ भनेदेखि तिनका मागहरू छिटोभन्दा छिटो वार्ता गरेर पुरा गर्नु पर्यो। त्यसो भएपछि त चाहिँ स्थिति त सहज बन्छ, सबैको चाहिँ जीवन चाहिँ सामान्य चाहिँ बन्न जान्छ। त्यसैले त्यतापट्टि संवेदनशील हुन, त्यतापट्टि गम्भीर हुन म चाहिँ तपाईँको राज्य सरकारलाई आग्रह चाहिँ गर्न चाहन्छु। राज्य त गैर जिम्मेवार भयो अरे मानौ, तर तपाईँहरू जनताको अधिकारका लागि वास्तवमा आन्दोलन गर्दै हुनुहुन्छ। मधेसले त्यही भनिरहेको छ, जनजातिहरूले त्यही भनिरहेछ, थारूले त्यही भनिरहेको छ, जनताको अधिकारका लागि हाम्रो आन्दोलन हो, जनताको पक्षमा हाम्रो आन्दोलन हो भनिरहेछ। तर आफ्नो जनताको भनौँ न हाम्रो आफ्नो अधिकारको कुरा गर्दाखेरि अरूको अधिकार हनन भयो भन्ने कुरामा तपाईँहरू चाहिँ संवेदनशील देखिनु भएन नि फेरि, होइन? होइन, त्यसप्रति त हामी संवेदनशील हामीले बारम्बार भनिरहेका छौँ। आन्दोलनकारीले मधेसले पनि भनिएको छ, थारूले भनिएको छ, त्यसको लागि चाहिँ तपाईँको उनीहरूले माफी पनि मागेको छ। होइन, हाम्रो चाहिँ जनताको त्यस्तो खालले जनताको जीवन कष्टकर बनाउने उद्देश्य चाहिँ आन्दोलनको होइन, जनतालाई दुःख दिने, जनताको अथवा कुनै पनि चाहिँ तपाईँको समुदायको अधिकार चाहिँ कटौती गर्ने, अधिकार हनन गर्ने त्यो आन्दोलनको कुनै उद्देश्य होइन। तर आन्दोलन गर्दा गर्दै पनि परिस्थिति छाडिसक्यो, होइन, के अरे मान्छेले सामान्यत आवाजात गर्न पाउन छाडिसक्यो भने यातायातका कठिन यातायातमा कठिनाई भएको छ, सामान्य जनतालाई अलिकति दुःख भइरहेछ, त्यो चाहिँ तपाईँको आन्दोलनको परिणामले त्यस्तो त्यस्तो पनि बनाउन सक्छ। तर जे जति मिडियामा आएका छन् जनताको घरमा चुलै बन्न छोड्यो, आवाजार गर्नै छोड्यो भन्ने कुराहरू छन्, त्यो अलिकति चाहिँ तपाईँको एक्जाजरेसन अलिक बढाइ चढाइ पनि भएको छ मिडियाबाट। किनभनेदेखि अहिले हेर्नुहोस् तपाईँको यहाँ चाहिँ आवाजार गर्न चाहिँ एकदम चाहिँ कठिन भइरहेछ भन्दैछ भन्ने कुरा पनि छ। हिजो मलाई चाहिँ तपाईँको त्यहाँ मेरो एकजना साथीको बिहा छोराको बिहामा जानलाई म चाहिँ किर्तिपुरबाट यो चाहिँ सुकेधारा पुग्नलाई एक घन्टा लाग्यो, ट्राफिक जाम यति छ चावेल साइडमा, तपाईँको घन्टौँ चाहिँ कुर्नुपर्ने स्थिति छ। त्यस कारणले त्यो चाहिँ तपाईँको अलिकति बढी नै भएको छ। अब भएको के छ भनेदेखि आन्दोलनको कारणले केही चाहिँ तपाईँको कालाबजारीहरूलाई फाइदा पुगेको छ, सरकारले त्यतापट्टि आँखा चिम्ल्याएको छ। यहाँ चाहिँ तपाईँको पेट्रोल छ, ग्यास छ, सबै छ, तर के छ भने तपाईँको कालाबजारी मार्फत चाहिँ प्राप्त हुने अवस्था मात्रै छ। सरकारले त्यसलाई नियन्त्रण गर्न सकेको छैन, त्यसलाई चाहिँ तपाईँको नियमित गर्न सकेको छैन, आफ्नो नियन्त्रणमा छैन। त्यस कारणले गर्दाखेरि त्यो आन्दोलनको नाममा अथवा आन्दोलनको चाहिँ बहानामा यहाँ त चाहिँ तपाईँको कालाबजारीहरूले फाइदा लिने र त्यसप्रति सरकारले चाहिँ राज्य स्तरले जसले चाहिँ तपाईँको ती खालको नियन्त्रण गर्नुपर्छ त्यसले आँखा चिम्लिदिने काम भएको छ। त्यसले गर्दाखेरि गरिब जनताहरूलाई चाहिँ अलिकति मर्का परेको छ, किनभने गरिबको घरमा छैनन् ती, ग्यास छैनन्, इन्धन छैनन् ती, गरिबहरूको लागि मात्रै हो। तर यहाँ जो चाहिँ अलिकति सम्भ्रान्त छन्, जो अलिक समृद्ध छन्, अलि चाहिँ तपाईँको ताँथाबाट छन्, तिनले चाहिँ सबै कुरो चाहिँ तपाईँको व्यवस्था गरेका छन् र बाहिर हावा के फिजा छन् यहाँ केही पनि छैन। सबै कुरा जनता त उही गरिब अनि निमु खानै मर्ने रहेछ नि, फेरि शासक वर्गको अलिकति हुने खानेको पहुँच हुनेकोले घरमा त समस्या। गरिब त कहिले मरेका छन् चाहिँ तपाईँको आन्दोलन नभए पनि उनीहरूलाई त नाकाबन्दी जहिले पनि छ, है, नाकाबन्दी उनीलाई हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यसमा अलिकति चाहिँ अब त्यसको प्रतिशत थपियो, त्यसलाई अलिकति कष्टकर बनिन्छ अर्कै कुरा होइन भनेदेखि गरिब त्यहाँ बिचरा कहिले चाहिँ उनीहरूले सुख साथ जीवन बिताएका छन्, उनको घरमा कहिले चाहिँ तपाईँको सबै कुरोको व्यवस्था छ र उनीलाई चाहिँ नाकाबन्दी होस् या नहोस् कुनै फरक परेकै छैन, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यो खालको अलि एउटा एक्जाजरेसन भएको छ, है, अलि चाहिँ तपाईँ अतिरञ्जित भएको छ, केही चाहिँ दुःख भएको छ, त्यो हामी महसुस गर्छौँ, आन्दोलनकारीहरू महसुस गर्छन्। त्यसलाई चाहिँ सहज बनाउने चाहिँ प्रयास पनि भइराखेको छ र तँलाई त्यो त्यसको मुख्य चाहिँ जिम्मा भनेको सरकारले अलिकति गम्भीर रूपमा चाहिँ यसलाई लिनुपर्छ भन्ने नै हो। सरकार गम्भीर देखेन, खास गरेर सरकार त पटक्कै गम्भीर छैन। तपाईँहरूको आन्दोलन खास गरेर सरकार केन्द्रित हो, सरकारलाई झुकाउन, सरकारलाई कम्तीमा दबाब दिनको लागि यो आन्दोलन भइरहेको छ, तर सरकारलाई खोइ दबाबै पुगेन, दबाब पुगेन, सरकारले त्यसलाई सुन्दै सुनेन, दबाब पुगेको छैन। त्यसैले त हामीले चाहिँ तपाईँको अहिलेको पछिल्लो चाहिँ चरणमा हामीले के महसुस गऱ्यौँ भनेदेखि यो क्षेत्र क्षेत्रमा भएको मधेसीको मात्रै छुट्टै आन्दोलनले, थारूको मात्रै छुट्टै आन्दोलनले, जनजातिको मात्रै छुट्टै आन्दोलन, दलितको मात्रै छुट्टै आन्दोलनले यो राज्य सत्तालाई कुनै दबाब पुगेन। त्यस कारणले यो चाहिँ तपाईँको अब यसको लागि हामीले जनताले दुःख पाउने भन्दा बाहेक त केही हुन सकेन। अब हामीले आन्दोलनको कम्तीमा सरकार राज्यको सुनवाई हुनका लागि
अब हामीले चाहिँ संयुक्त चाहिँ संयुक्त आन्दोलनको चाहिँ तपाईको तयारी गरेका छौ त्यही स्वरूप चाहिँ हामीले त्यो आन्दोलन भनेको अब काठमाडौँ केन्द्रित नभईकन काठमाडौँको जनताहरूलाई यहाँका चाहिँ केही चाहिँ तपाईको मनन प्रगतिशील तबकाहरूलाई अथवा चाहिँ आन्दोलनप्रति अलिकति चाहिँ तपाईको सहानुभूति राख्ने समर्थन गर्ने नागरिक समूहका अगुवाहरू यो चाहिँ मधेसी जनजाति मात्र होइनन् दलित मात्र होइनन् अरू पनि गैर जनजाति गैर मधेसी गैर दलितका जो चाहिँ अलिकति जनताप्रति संवेदनशील छन् इमानदार छन् त्यस्ता खालका नागरिक समाजका अगुवाहरूलाई बुद्धिजीवीहरूलाई सबैलाई चाहिँ तपाईँको समेतेर एउटा संयुक्त चाहिँ आन्दोलनको सुरुवात काठमाडौँमा गर्नु पर्यो काठमाडौँमा अलिकति चाहिँ तपाईँको भएन भनेदेखि दबाब नपुग्दो रहेछ भन्ने कुरा आन्दोलनकारीहरूले पनि महसुस गरेका छन् त्यस अनुसार हामीले यो मङ्सिरको 17 गते पहिलो चरणमा चाहिँ प्रज्ञा भवनमा कमलादीमा एउटा नागरिक ऐक्यबद्धता मधेसी आन्दोलन थारूको आन्दोलन जनजातिको आन्दोलन दलित मुस्लिमको आन्दोलनप्रति राष्ट्रिय आन्दोलनप्रति हामीले चाहिँ तपाईँको एउटा नागरिक ऐक्यबद्धताको बृहत् चाहिँ कार्यक्रम गर्दैछौँ अनि त्यसपछि हामी चाहिँ धर्नाको कार्यक्रम गर्छौँ जुलुसको कार्यक्रम गर्छौँ र 27 गते जो पहिले नै गठबन्धन यो सङ्घीय गठबन्धन भन्ने एउटा चाहिँ तपाईँको राजनैतिक समूहहरूले जुन किसिमको एउटा कार्यक्रम गर्छ त्यसलाई पनि संयुक्त बनाएर अलि व्यापक अलि बृहत् र सशक्त चाहिँ तपाईँको एउटा दबाब सिर्जना गर्ने खालको आन्दोलन चाहिँ भनेपछि 27 गते पनि गर्दैछौँ तपाईँहरूको कोठे आन्दोलन हुने भयो काठमाडौँमा होइन कोठे आन्दोलनबाट सुरु गर्ने छलफल गर्ने त्यसका रणनीतिहरू बनाउने किन त्यो पनि आवश्यक छ किनभने बुझाउनु पर्यो यति धेरै दिन तपाईँहरूले आन्दोलन गरिरहँदा मधेसका जनताले आन्दोलन गरिरहँदा नसुन्ने सरकारले तपाईँले कोठामा गरेको आन्दोलनले जन सरकारले सुन्छ अब सुन्न बाध्य बनाउँछौँ हामीले त्यो महसुस गरियो त्यो चाहिँ तपाईँको कमी कमजोरी चाहिँ तपाईँको भएको होला अथवा त्यो सशक्त दबाब पुगेन त्यो सुन्दै सुन्दैन सरकारले सकभर चाहिँ तपाईँको यसलाई चाहिँ अल्मलाउने झुलाउने त्यसलाई लम्ब्याउने त्यसलाई कुनै किसिमको वास्ता नगर्ने सरकारले त अहिले आन्दोलन भएको छ कि भएको छैन कुनै मतलबै राखेको छैन त्यसप्रति गम्भीरै छैन जिम्मेवारै छैन त्यसप्रति चाहिँ तपाईँ एउटा चाहिँ तपाईँको आन्दोलन एकातिर भइरहेछ भारतलाई चाहिँ तपाईँको नाकाबन्दी गऱ्यो भनेर दोष दिएर चाहिँ सबै चाहिँ तपाईँको जनताको ध्यान त्यतापट्टि चाहिँ केन्द्रित गराउने र जनतालाई चाहिँ तपाईँको भ्रम चाहिँ सिर्जना गर्ने काम गरिरहेछ त्यसले गर्दाखेरि आन्दोलनप्रति जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न हाम्रो सबैको ध्यान केन्द्रित हुनु पर्थ्यो सबैको चाहिँ तपाईँको सशक्त चाहिँ खालको प्रतिरोध हुनु पर्थ्यो आन्दोलन मार्फत त्यतापट्टि नल्याएर मुद्दा अर्कैतिर चाहिँ तपाईँको केन्द्रित गराइदिया छ त्यसमा भ्रम सिर्जना गरेका छ आन्दोलनकारीले वास्तवमा यो भ्रम तपाईँले भनिदिनु हुन्छ नि त्यो भ्रम चाहिँ आन्दोलनकारीले तिर्न सकेन पनि होला है किनभने नाकाबन्दी कसले गरे होइन अहिले त यो भ्रम चिर्नको लागि त मिडियाको ठुलो भूमिका हुन्छ तर अहिले सारा मिडिया पनि चाहिँ तपाईँको त्यो भ्रम चाहिँ तपाईँको सिर्जना गर्ने भ्रम चाहिँ तपाईँको उत्पन्न गर्ने र भ्रमको खेती गर्नेतिर बढी चाहिँ तपाईँको केन्द्रित भएको जस्तो लाग्छ हामीलाई किनभनेदेखि यो नाकाबन्दी होइन यो चाहिँ सीमा अवरोध हो यो चाहिँ आन्दोलनको कारणले भएको हो राज्य सरकारले यसलाई सुन्नुपर्छ राज्य बढी चाहिँ सत्ता बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरो भन्दा पनि यो नाकाबन्दी भयो भारतले गर्यो भारतले उठायो आन्दोलनलाई भारतले उक्सायो भन्नेतिर मात्रै चाहिँ मिडिया पनि ढल्किरहेछ राज्यले त त्यही नै खोजिरहेछ र यहाँका चाहिँ केही चाहिँ तपाईँको तथाकथित बुद्धिजीवीहरू पनि त्यसैप्रति लागेका छन् अब अहिले गर्दा गर्दा त हेर्नुहोस् तपाईँको त्यो बालबच्चाहरू पनि त्यसमा उठाएर दिए यहाँका चाहिँ तपाईँ केही चाहिँ तपाईँको स्वार्थी अथवा त्यस्ता खालका चाहिँ भ्रम सिर्जना गर्ने तत्त्वहरूले हिजो बच्चाहरूलाई समेत चाहिँ सडकमा उठाएर यो चाहिँ भारतले गरेको हो भन्ने खालले चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको भ्रमहरू चाहिँ दिन तपाईँले भन्नुभएको एउटा हिसाबले ठिक होला तर त्यसलाई यसरी बुझौँ जस्तो बालबालिकाले हामीले पढ्नु पाउनुपर्छ हामीले बाँच्न पाउनुपर्छ भन्नु पनि त्यो भ्रम छर्ने काम भएर भने होइन त्यो बाँच्न पाउनुपर्छ पढ्न पाउनुपर्छ त्यसको अधिकार त कसैले हनन गरेका छैन नि त त्यसलाई चाहिँ तपाईँको त्यो उद्देश्य पनि होइन त्यो गर्ने तर के भनेदेखि त्यस्ता बच्चाहरूलाई स्वतस्फूर्त रूपमा आयो भनेर हिजो मैले देखेको छैन कसैलाई चाहिँ तपाईँको हातमा समातेर 5-6 वर्षका पनि लिइराखेका थिएँ कि बाटो बाटोमा त्यस्ता खालका बच्चाहरूलाई तिनलाई बिचार के को चाहिँ तपाईँको चाहिँ त्यो यो कसले गरेको हो किन गरेको भन्ने कुरो थाहा नै छैन तर उनलाई त राम्रोसँग एजुकेट गर्नुपर्छ नि त शिक्षकहरूले त प्याप्सनका एन प्याप्सनका साथीहरू शिक्षक साथीहरू नै हुनुहुन्छ एउटा बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू त त्यस्ता बच्चाहरूलाई त वास्तविक कुरो के हो त्यो सिकाउने हो नि त त्यस्तो खालको भ्रम दिएर कुनै राजनैतिक दलको चाहिँ इसारामा चलेर त्यस्तो बच्चाहरूलाई सडकमा उतार्नुहुन्छ हिजो चाहिँ तपाईँको यहाँको राज्यले माओवादीको पालामा त्यो बच्चाहरू चाहिँ तपाईँको एउटा आन्दोलनमा आउँदाखेरि युद्धमा आउँदाखेरि लौ बच्चाहरूलाई चाहिँ तपाईँको मानव ढाल बनाएर चाहिँ यिनीहरूले यो बेफाइदा लिए अनुचित बेफाइदा एक फाइदा लिए भन्ने खालका चाहिँ प्रचार प्रसार गर्थे आज त्यही काम राज्य सरकारले गरिरहेछ आज त्यही काम यहाँका चाहिँ तपाईँको एउटा चाहिँ बुद्धिजीवी सङ्घ संस्थाहरू जुन शिक्षण संस्थाहरूले गरिरहेछ त्यो कतिसम्मको जायज कुरा हो त्यस्ता कुराहरू चाहिँ बाट हामी अलिकति चाहिँ तपाईँको एउटा चाहिँ भनेको बुद्धिजीवीहरू
स्वतन्त्र व्यक्तिहरु अलि चाहिँ तपाईको हामीले खाली चाहिँ एउटा चाहिँ तपाईको कुनै राजनीतिक दलको स्वार्थको चस्मा लाएर हैन कि हामीले अलि बौद्धिक विवेकको चाहिँ चस्मा लाएर हेर्नु पर्छ भन्ने भनिरहनु भएको छ नि तपाईहरुको विरुद्धमा भन्दा पनि वास्तवमा राज्यको ध्यान आकर्षण गर्नको लागि पनि त्यो प्रदर्शनलाई लिन सकियो भने राम्रो त्यो राम्रो हुन्थ्यो तर त्यहाँका नाराहरु हेर्नुस् उनीहरुले लगाएका चाहिँ तपाईको त्यो उठाएका आवाज सुन्नुस् त्यो राज्यको विरुद्धमा कति पनि छैन त्यो खाली चाहिँ तपाईको नाकाबन्दीको विरुद्धमा त्यो आन्दोलनको विरुद्धमा त्यो खालको मात्रै चाहिँ तपाईँको छ त्यो प्ले कार्डहरू चाहिँ सबै हेऱ्यो भनेदेखि तिनीहरूको हातमा सबै त्यही भएर देखिन्छ राज्यलाई ध्यान आकर्षण गराउने राज्यप्रति दबाब दिने खालको त केही पनि छैन नि त्यसले गर्दाखेरि यो अलिकति चाहिँ तपाईँको बढी चाहिँ पूर्वाग्रही हिसाबले अथवा चाहिँ तपाईँको स्वार्थी हिसाबले त्यो बालबच्चाहरूलाई चाहिँ उतारिएको चाहिँ तपाईँको देखिन्छ हेर्नुहोस् त यति लामो समय तपाईँ आफै पनि शिक्षण पेसामा हुनुहुन्छ होइन तपाईँ आफै पनि बाल बालिकाको होइन बाल मनस्थिति बुझ्नुहुन्छ तीन महिना भइसक्यो बच्चाहरूले साँच्चै नै एउटा निर्धक्क साथ गएर पढ्न नपाएको उनीहरूले वास्तवमा आफ्नो नैसर्गिक अधिकार जुन शिक्षाबाट वञ्चित हुनु नपरोस् भनेर भन्छौँ राज्यले भनिरहेको छ तपाईँहरू आफै भन्नुहुन्छ र यस्तो अवस्था सृजना यति लामो समय हुनु थिएन हुनुपर्ने चाहिँ अवस्था पनि होइन तर चाहिँ त्यसको कारक चाहिँ तत्त्व को जिम्मा त्यसको लागि त्यो आन्दोलनकारीहरू मात्रै हुन् त है आन्दोलनकारीहरूले यति लामो समयसम्म आन्दोलन गर्नुपर्ने जनताहरू चाहिँ तपाईँको चाहिँ हजारौँको हजारौँ लाखौँ लाखौँ सडकमा उडिरहेछन् चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चार दर्जनभन्दा बढी मान्छेहरू एउटा शान्तिपूर्ण आन्दोलनमा मरिसके हगि मारियो हगि अब राज्यले त्यसलाई दमन गरेर त्यसलाई चाहिँ तपाईँको लिङ्गरिङ गरेर चाहिँ समस्या समाधान हुन्छ राज्यले त तुरुन्तै चाहिँ तपाईँको यस्तो खालको अवस्थाबाट मुक्ति पाउनको लागि कुन कुन माग नाजायज भयो त हामीले उठाएको पहिचानको मुद्दा नाजायज भयो हामीले चाहिँ उठाएको समानुपातिक समावेशी चाहिँ तपाईँको प्रतिनिधित्वको मुद्दा नाजायज भयो हामीले उठाएको चाहिँ तपाईँको पहिचान सहितको सङ्घीयता चाहिँ तपाईँको सङ्घीयता सहितको चाहिँ तपाईँको संविधान भन्ने नाजायज भयो हामीले त के भनेको थियौँ भनेदेखि अहिलेको जड कारण भनेको राज्यको विभेद हो अन्याय हो अत्याचार हो त्यसको विरुद्धमा आदिवासी जनजाति मधेसी महिला दलित मुस्लिम खस लामो समयदेखि चाहिँ तपाईँको आन्दोलनरत छ उनीहरूले उठाएका मुद्दाहरू जायज छन् ती मुद्दाहरू चाहिँ तपाईँको कुनै किसिमको चाहिँ तपाईँको गैर चाहिँ तपाईँको राजनीतिक मुद्दा पनि होइनन् राजनीतिक हिसाबले त्यसलाई समाधान गर्न सकिन्छ ती कुराहरू चाहिँ तपाईँको अब बन्ने नयाँ संविधानमा चाहिँ सुनिश्चित गर्नुपर्छ यो चाहिँ हचुवाको भरमा यो चाहिँ तपाईँको हतार हतार गरेर जुन बेला चाहिँ तपाईँको भूकम्पले यहाँका चाहिँ सबै जनताहरू बर सन्त्रासमा बाँचिरहेको छ त्यो मौका छोपेर यस्तो संविधान नजरेर यसले चाहिँ तपाईँको द्वन्द्व सिर्जना गर्छ यसले एक खालको समस्याहरू चाहिँ ल्याउन सक्छ भनेर आदिवासी जनजातिले त पहिल्यैदेखि सचेत बनाएको राज्यलाई पहिल्यैदेखि चाहिँ तपाईँको उनीहरूलाई चाहिँ तपाईँको जानकारी गराएको तर कसैलाई वास्ता नगरेर कसैलाई चाहिँ तपाईँको कुरो नसुनेर एक घरो तरिकाले आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि राजनीतिक शक्ति मजबुत गर्नको लागि यही बेला हो भनेर हतार हतारमा संविधान ल्याए संविधानले यी चाहिँ नि उत्पीडनमा परेका विभेदमा परेका बहिर्गतमा परेका कुनै पनि समुदायका कुनै पनि अधिकार सुनिश्चित गर्न नसकेपछि उनीहरूको आकाङ्क्षाहरू पुरा गर्न नसकेपछि सम्बोधन गर्न नपछि यो स्थिति सिर्जना हुनु त त्यो स्वाभाविक हो त्यस कारणले त्यसकै परिणाम हो त्यतापट्टि गम्भीर हुनु पर्यो राज्य त्यतापट्टि उनीहरू अलि संवेदनशील हुनु पर्यो अन्यथा चाहिँ तपाईँको यो आन्दोलन त तिन महिना होइन यो वर्षौँ पनि जान सक्छ आफ्नो पहिचानको समस्या हो यो चाहिँ तपाईँको आफ्नो अधिकारको चाहिँ समस्या हो यो आफ्नो चाहिँ तपाईँको एउटा समानुपातिक प्रतिनिधित्वको सहभागिताको समस्या हो यसलाई चाहिँ तपाईँको कसैले अन्यथा लिएर यस्तो खालको चाहिँ अवस्थाको सिर्जना भयो भनेर चाहिँ नि पछाडि बसेर ढिक्कार्नु त्यसलाई गाली गर्नुभन्दा पनि राज्यलाई कसरी हुन्छ सत्तालाई कसरी हुन्छ बढी संवेदनशील बनाउने बढी जिम्मेवार बनाउने बढी चाहिँ तपाईँको गम्भीर बनाउनेप्रति हामी सबैले सोचौँ त्यो भएमा यो समस्या चाहिँ तपाईँको धेरै चाहिँ लामो समय चाहिँ तपाईँ रहन सक्दैन तपाईँले भन्नुभएको जस्तो डाक्टर साहब साँच्चै आन्दोलनको माग जायज छन् तपाईँको भा तपाईँकै शब्दलाई साप्ट लिने हो एकदम जायज तर तपाईँले त्यो जायज माग हुनै भनेर राज्य पक्षलाई तपाईँले सम्झाउन सक्नु भएन बुझाउन सक्नु भएन तपाईँहरू पनि बाहिर बसेर गाली मात्रै गरिराख्नु भयो होइन हामीले त यो मागहरू पुरा हुनलाई समय लागिरहेको छ त्यसले वास्तवमा देश नै बर्बादतिर गइरहेको छ भन्नु यदि माग जायज हुन्थेन भने राज्यले मुस्लिमसँग मतलब मधेसीसँग है गिरिजा प्रसाद कोइरालाकै चाहिँ प्रधानमन्त्री हुने बेला उहाँले चाहिँ तपाईँको आजभन्दा 7 वर्ष अगाडि 22 बुटे सहमति गरिरहेको छ आदिवासी जनजातिसँग चाहिँ तपाईँको 20 बुटे सहमति गरेका छ हिजो अस्ति मात्रै पनि चाहिँ तपाईँको मधेसी समुदायहरूसँग गरेका छ त्यसरी चाहिँ दलितसँग गरेका छ मुस्लिमसँग गरेका छ सहमति त गरेका छन् नि सम्झौता त गरेका छन् नि ती कुरा चाहिँ तपाईँको यदि जायज थिएन भने त त्यति बेला नै उनीहरूले नकार्नु पर्थ्यो जायज हुन् यिनीहरू चाहिँ तपाईँको बस अर्जी चाहिँ तपाईँको व्यावहारिक हुन् यसले चाहिँ तपाईँको सबै अधिकार चाहिँ तपाईँको एउटा सुनिश्चित गर्छ भनेपछि
हामी गर्छौ भनेर उनीहरुले सहमति सम्झौता पनि गर्ने त्यसलाई लागू गर्ने बेलामा हगी अनि चाहिँ तपाईको यहाँ चाहिँ तपाईको विभिन्न खालका अफवाहहरु फैलाएर एकदम आकाशै खस्छ यी के मुद्दाहरु यी मागहरु पूरा गरे भने कि आकाशै खस्छ धरती नै फाट्छ भन्ने किसिमले सन्त्रास देखाएर भन्ने किसिमको चाहिँ तपाईको भ्रमहरु चिरेर अनि त्यसबाट चाहिँ के आफ्नो अधिकार आफ्नो हातमा बाहेक अरुलाई चाहिँ तपाईको दिन हुन्न अरुसँग शेयर गर्न हुन्न भन्ने हिसाबले फेरि चाहिँ एकात्मक खालकै एउटा चाहिँ शासन सत्ता चाहिँ चलाउन खोज्ने सबै शासन सत्ताहरू आफ्नै हातमा केन्द्रीकृत गर्ने खालको चाहिँ तपाईको सोच त्यो खालको प्रवृत्ति त्यो खालको चाहिँ तपाईको व्यवहार देखाएपछि अनि तपाईको यो आन्दोलन गर्नुको अर्को चाहिँ विकल्प चाहिँ नि रहेन भनेपछि अब आन्दोलनबाट तपाईहरुको माग सबै सम्बोधन गराउनु हुन्छ तपाईहरु अब आन्दोलन आन्दोलन त्यो चाहिँ तपाईको त्यो नै सबैको चाहिँ तपाईको एउटा संजीवनी बुद्धि त होइन आन्दोलन त गर्नुपर्ने बाध्यता तर आन्दोलन गर्नै पर्छ आन्दोलन बाहेक अरु चाहिँ विकल्प छैन भनेर कुनै आन्दोलनकारीले भनेको पनि छैन है तर आन्दोलन वार्ता पनि हुनु होस् वार्ताद्वारा समाधान नहोस् सबैको चाहना पनि छ वार्ता पनि हुनु पर्छ र वार्तामा 25 दिन अगाडि भएको वार्ता त्यसपछि वार्ता हुनु पनि सकेको छैन अब भन्दिनुस् त साच्चै नै तपाईहरुले उठाइरहनु भएको आन्दोलन कारणले गर्दाखेरि वास्तवमा मुलुक अहिले साच्चै नै जर्जर परिस्थितिमा गइराछ हैन वास्तवमा जायत तपाईहरुले भन्नु भएको माग राज्यले सुनेनन् भने अझै पनि सुन्दैनन् भने अब तपाईहरु के गर्नुहुन्छ भन्नुस् त यो भन्दा अब अर्को विकल्प त छैन राज्यले सुनेन राज्यले सुन्दैन भने हामीले आफ्नो अधिकार आफ्नो पहिचान आफ्नो अस्तित्व इतिहास गुमाएर चाहिँ तपाईको सम्झौता गर्ने कुरा त हुँदैन आत्मसमर्पण गर्ने कुरा त हुँदैन यो भन्दा अझै कडा आन्दोलन हुन्छ अझै सशक्त आन्दोलन हुन्छ अझै व्यापक आन्दोलन हुन्छ कडा भनेको कस्तो हो कडा भनेको चाहिँ तपाईको अलि जनताहरूलाई अझै बढी उपारिन्छ अहिले चाहिँ तपाईको तराई र चाहिँ तपाईको पश्चिम तराईमा मात्र चाहिँ केन्द्रित छ मधेसमा मात्र केन्द्रित छ त्यसलाई देशव्यापी बनाइन्छ त्यसलाई चाहिँ गाउँ गाउँ टोल टोलसम्म पुर्याइन्छ त्यसलाई चाहिँ अझै जनसहभागिता अझै व्यापक बनाइन्छ अझै सङ्गठित बनाइन्छ र चाहिँ तपाईँको थप्प चाहिँ अझै काठमाडौँ अझै चाहिँ राजधानी केन्द्रहरू चाहिँ तपाईँको थप्प हुने किसिमको आन्दोलनको सिर्जना चाहिँ गरिन्छ अहिले सामान्यत संविधान सभा जुनबाट संविधान जारी भयो त्यो भनेको 90% बढी प्रतिशतको समर्थनमा सभासदहरूको समर्थनमा जारी हुन पुग्यो अहिले हेरौँ न आन्दोलनको हिसाबले हेर्ने भने 10% मात्रै आन्दोलनमा छ भनेर बुझ्दाखेरि चाहिँ त्यसलाई गलत हुन्छ कि सही हुन्छ भन्नुहोस् त अब यो चाहिँ तपाईँको अहिलेको राज्य सत्ता भनेको त्यही चाहिँ गणितीय हिसाबमा हामी बहुमतमा छौँ बहुमतको चाहिँ सभासदहरूले गरे हो भन्ने खालको चाहिँ तपाईँको उसमा तर ती सभासदलाई भोट दिने सबै चाहिँ जनता त अहिले सडकमा छन् नि त यस्तो खालको छैन भ्रम छर्ने काम त हुन्छ कि अब कति छ त तपाईँको 0.5%भन्दा बढी जनता चाहिँ तपाईँको तराईमा छ तर सबै जनता मधेसमा छैन नि सबै जनता छ ल मान्नुहोस् अहिले चाहिँ तपाईँको मधेसीहरू चाहिँ तपाईँको कति प्रतिशत छन् है 14%भन्दा बढी चाहिँ नि छन् त्यसरी चाहिँ तपाईँको दलितहरू चाहिँ 14%भन्दा बढी छन् अनि त्यसपछि तपाईँ जनजाति नै 37% छ मुस्लिमहरू चाहिँ तपाईँको प्रतिशतमा चाहिँ 3-4% आउलान् है ती सबै गर्दाखेरि 70%भन्दा बढी जनताहरू छन् जसले यो संविधानलाई मानेकै छैन यो संविधानले हाम्रो अधिकार सुनिश्चित गर्दैन यसले हाम्रो पहिचानलाई चाहिँ तपाईँको यसले चाहिँ तपाईँको तहस नहस पार्यो यसलाई चाहिँ तपाईँको अधिकारहरू चाहिँ हनन गर्यो भन्ने खालको चाहिँ हिसाबले त तिनले त यो संविधानलाई स्वीकार गरेकै छैन नि त्यस्तो संविधानलाई सभासदले चाहिँ तपाईँको बहुमत छ भनेर फेरि त्यसकै बलमा चाहिँ तपाईँको राज्य शासन सत्ता चलाउन खोज्नु भनेको त त्यो मूर्खता मात्रै हो है त्यसले गर्दाखेरि ती सभासदहरूलाई हिजो चुनावको अवस्थामा उनीहरूले जिताए पठाए तर यस्तो चाहिँ संविधान बनाउन पठाएको त होइनन् है त्यस कारणले गर्दाखेरि अहिले ती सभासदहरू फेरि चाहिँ तपाईँको आफ्नो क्षेत्रमा जान सक्ने अवस्था छैनन् है इभेन चाहिँ प्रधानमन्त्रीहरू हिजोका प्रधानमन्त्रीहरू अहिले चाहिँ आफ्नो गृह जिल्लामा जान सक्दैनन् माधव नेपाल आफ्नो चाहिँ तपाईँ गौरमा जान सक्दैन है ओली चाहिँ आफ्नो चाहिँ झापामा जान सक्ने अवस्था चाहिँ छैन भनेपछि अरूले चाहिँ तपाईँको सभासदहरूले त उनीहरू त काठमाडौँभन्दा बाहिर जान सकेकै छैनन् यस्तो अवस्थामा यी चाहिँ तपाईँको सभासदहरू हामी चुनिएर आएका हौँ जनताले हामीलाई जनादेश दिएको हो जनमत दिएको भनेर मात्र यहाँ काठमाडौँ बसेर जे मनलाई त्यही गर्न चाहिँ सक्दैन त्यो चाहिँ उहाँहरूले चाहिँ गम्भीर रूपमा विचार गर्नुपर्छ होइन त्यही तपाईँको जो चाहिँ तपाईँको अहिले शासन सत्तामा छन् जो सत्तासीन छन् ती राजनीतिक दलभित्रकै सभासद हेर्नुहोस् न मधेसीहरूले चाहेका छन् दलितहरूले चाहेका छन् जनजातिहरूले चाहेका छन् होस् केही चाहिँ तपाईँको दलाली गर्ने जनजातिका सभासदहरू छन् मधेसीका सभासदहरू छन् दलितहरू होलान् मुस्लिमहरू होलान् तर अधिकांशहरू यो समस्या सुल्झाऊ हामीलाई चाहिँ जिल्लामा जान गाह्रो भयो जिल्लामा जान सकिएन भनेर उनीहरू चाहिँ तपाईँको पार्टीमा दबाब दिइरहेछन् नि त यदि त्यस्तो हुन्नथ्यो भने त उनीहरूले त्यसो गर्नुको कुनै किसिमको आवश्यकता थिएन
त्यसले गर्दाखेरि त्यतापट्टि हामीले ती कुराहरू बुझ्ने कि नबुझ्ने, उनीहरूको मनोभावना बुझ्ने नबुझ्ने, त्यस कारणले यो जबरजस्तीको चाहिँ जुन किसिमको शासन सत्ता चलाउन खोजिराखिएको छ, यो चाहिँ तपाईँको बहुमतको आधारमा यो चाहिँ अब धेरै चाहिँ दिन चाहिँ टिक्न चाहिँ सक्दैन भन्ने मलाई लाग्छ। भन्नुहोस् त अब अहिले के देखिन्छ, अब आन्दोलनको एउटा तपाईँहरूको कार्यक्रम पनि आफ्नो ढङ्गले बन्दैछ, सरकारले अब अहिले तत्काल वार्ताको त्यस्तो तयारी गरेको भन्ने पनि देखिन्न, अब यो निकास चाहिँ अब कसरी दिने भन्नुहोस् त देशलाई? अनि अझै पनि हामीले त भनेका छौँ यो चाहिँ सरकारले वार्ता गरोस्, वार्तामा बोलाओस् आन्दोलनरत पक्षहरूलाई, मधेसीलाई मात्रै बोलाएर पनि भएन, मुस्लिमलाई मात्र बोलाउनु भएन, सबै चाहिँ तपाईँको आन्दोलनरत पक्षहरू छन् उनीहरूलाई चाहिँ तपाईँको संयुक्त रूपमा वार्तामा बोलाओस्, उनीहरूको मुद्दामा छलफल गरोस्, है मागहरू के चाहिँ पुरा गर्न सकिन्छ तत्काल ती कुराहरू चाहिँ पुरा गर्ने प्रतिबद्धता जनाओस् र पुरा गर्नप्रति लागोस्। त्यो भयो भनेदेखि आन्दोलन पनि हुँदैनन्, यहाँ चाहिँ तपाईँको कसैले दुःख पाउनु पनि पर्दैन। तर राज्य त्यतापट्टि कुनै किसिमको ध्यान नै नदिने, त्यतापट्टि कुनै किसिमको चासो नै नदिने यो आन्दोलन केही होइन, यसलाई दबाएर चाहिँ तपाईँको ठिक गर्न सकिन्छ। अझै पनि तपाईँको सरकारले त्यही भनिराखेका छ, उप प्रधानमन्त्रीहरू त्यही बोल्छन्, हेर्नुहोस् तपाईँको है, अझै पनि चाहिँ तपाईँको एउटा शक्ति प्रयोग गर्ने है सेना परिचालन गर्ने जस्ता खालका चाहिँ आभासहरू चाहिँ हामीले पाइरहेका छौँ, त्यही नै अभिव्यक्तिहरू दिइरहेको पाइरहेका छौँ। त्यतापट्टि नै सरकारको सोच विचार हो भनेदेखि देश योभन्दा अझै चाहिँ तपाईँको एउटा भनौँ न भयानक स्थितितिर चाहिँ जान्छ, त्यतापट्टि हामीले चाहिँ जाओस् भन्ने हामीले हाम्रो चाहना पनि छैन, त्यो खालको चाहिँ परिकल्पना पनि छैन। तर राज्यको राज्य सत्ताको राजनीतिक ठुला राजनीतिक दलहरूको उनीहरूको चाहिँ तपाईँको त्यो खालको सोच, त्यो खालको शैली, त्यो खालको व्यवहार हो भनेदेखि अझै चाहिँ तपाईँको एउटा भनौँ न दूरदशातिर चाहिँ राज्य चाहिँ ढाकेलिन्छ भन्ने मलाई चाहिँ लाग्छ। राज्यलाई दूरदर्शनमा नधकेल्नका लागि तपाईँहरूको पनि भूमिका त उज्जवल, हाम्रो भूमिका छ, हामीले बारम्बार सम्झाएका छौँ, विभिन्न चाहिँ माध्यमद्वारा वार्ता गर, हाम्रा मागहरू पुरा गर, हाम्रा मागहरू जायज छन्, जायज छैनन् भनेदेखि हिजोको चाहिँ तपाईँको राज्यले सरकारले किन सहमति चाहिँ गर्यो, किन सम्झौता गर्यो, त्यसमा खासै त्यस्तो खालको चाहिँ तपाईँको देशै टुक्रिने, देशै राष्ट्रियता नै चाहिँ खण्डित हुने, एउटा चाहिँ तपाईँको अखण्डता नै चाहिँ तपाईँको खण्डित हुने खालको मागहरू त केही पनि छैनन्। हामीले सिर्फ मागेको पहिचान देऊ भने हो, हामीले मागेको समानुपातिक समावेशी चाहिँ तपाईँको प्रतिनिधित्व सुनिश्चित गर भने हो, है विशेष खालका चाहिँ तपाईँको समुदायहरू छन् जसलाई चाहिँ आरक्षणको आवश्यकता छ त्यो देऊ भनेको, भाषिक अधिकार देऊ भनेको, धर्मनिरपेक्ष चाहिँ तपाईँको राज्य घोषणा गर भने हो, त्यस्ता खालका मागहरू त संसारमा सबै ठाउँमा चाहिँ तपाईँको जायजै मागिन्छन्, त्यो अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई त जायजै मान्छ नि। त्यस्ता खालका मागहरूलाई पनि यहाँ चाहिँ तपाईँको भयावह देखाएर देशै टुक्रिने भयो, खण्डित हुने भयो, यहाँ चाहिँ तपाईँको साम्प्रदायिक दङ्गा हुने भयो, साम्प्रदायिक सद्भाव खलबलिने भयो, यहाँ चाहिँ तपाईँको भन्ने खालले यो एउटा भनौँ न त्यसलाई अति एउटा रञ्जित गरेर जसरी प्रस्तुत भएको छ सरकार राज्य सत्ता, त्यसले गर्दाखेरि यो स्थिति आएको हो, अन्यथा यो स्थिति आउने पनि थिएन। त्यसले गर्दाखेरि त्यतापट्टि अलिक गम्भीर भएर चाहिँ विचार गरोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ। हस् धन्यवाद, मेरो विचार चाहिँ राख्ने मौका दिनुभयो। यो चाहिँ समय सन्दर्भ कार्यक्रम अन्तर्गत एबिस टेलिभिजनले म तपाईँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय आदिवासी जनजाति आन्दोलनका प्रवक्ता प्राध्यापक डाक्टर ओम गुरुङसँग। अबको मुलुकमा देखा परेका पछिल्लो सङ्कटको समाधान कसरी हुनसक्छ भनेर हामी भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, नमस्कार।